हजुरको मोबाइलमा विज्ञापन आइरहेको छ, हजुरलाई मोबाइल युज गर्दाखेरि डिस्टर्ब हुन्छ भने हजुरले यो भिडियोबाट विज्ञापन रोक्न सक्नुहुनेछ। सबभन्दा सुरुमा त हजुरले मोबाइलको सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि हजुरले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। तलतिर सार्नुहोला। सारिसकेपछि यहाँ देख्न सक्नुहुन्छ प्राइभेसी भन्ने, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि हजुरले यहाँ यस्तो खालको इन्टरफेस हुन्छ। हजुरले तलतिर सार्नुहोला। यसमा एड्स भन्ने छ, यसमा क्लिक गर्नुहोला। इन्टरफेस खुल्छ देख्न सक्नुहुनेछ। त्यति गरिसकेपछि हजुरले तलतिर सार्नुहोला। यहाँ देख्न सक्नुहुन्छ डेली आइडी, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ डिलिट एभ्री आइडी, यसमा डिलिट गरिदिनुहोला। डिलिट गरिसकेपछि हजुरको मोबाइलमा विज्ञापन स्टप हुन्छ। हजुरले यसरी मोबाइलमा अनावश्यक रूपमा आउने विज्ञापनहरू यसरी रोक्न सक्नुहुनेछ। हजुरलाई केही काम गर्दाखेरि विज्ञापन आएर डिस्टर्ब गरिरहन्छ भने हजुरले यसरी गर्नु भने हजुरको विज्ञापन स्टप हुन्छ।